नमस्ते, म सरिता प्रधान, रजिस्टर्ड नर्स हो, काउन्सिलिङ साइकोलोजिस्ट। राधा पौडेल फाउन्डेसनमा जारी रहेको कार्यक्रम मेन्टल हेल्थ अमिड अफ COVID-19 निरन्तरता दिँदै आज पनि हामी एकदमै समसामयिक र रोचक छलफल लिएर आएको छौँ। लकडाउनमा हजुरहरूले आफ्नो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई ख्याल गरिराख्नु भएको छ भन्ने आशा गर्दै आज हामी एकदमै समसामयिक र रोचक टपिकमा छलफल गर्न गइरहेको छौँ, त्यो हो डोमेस्टिक भायोलेन्स अर घरेलु हिंसा। लकडाउनमा अझ बेसी लकडाउनमा अहिले सबै महिलाहरू जो जोखिममा हुनुभएको महिला पुरुष अथवा बालबालिका घरमा हुनुहुन्छ र अहिले केसेसहरू हेर्दा पनि डोमेस्टिक भायोलेन्ससँग रिलेटेड अथवा इन्टरनेट पार्टनर भायोलेन्ससँग रिलेटेड केसेसहरू चाहिँ बढिआएको चाहिएको छ। 2020 गरेको एउटा सर्वेमा चाहिँ 885 केसेसहरू चाहिँ रेकर्ड भएको थियो अथवा हटलाइनको थ्रुबाट चाहिँ कम्प्लेनहरू आएको थियो भनेर चाहिँ सर्वे भएको थियो। अब सायद 2021 पनि लकडाउनमा सायद केसेसहरू त घटेको पाइएला हेर्दै जाउँ र यसै सिलसिलामा हामीले डोमेस्टिक भायोलेन्स के हो, को कस्ता को चाहिँ बेसी चाहिँ डोमेस्टिक भायोलेन्सको जोखिममा हुनुहुन्छ महिला पुरुष बालबालिका भन्ने कुरालाई हामीले विस्तृत जानकारी गर्ने नै छौँ। र हजुरहरूको कुनै प्रश्न छ अथवा केही कन्फ्युजन अथवा केही त्यस्तो घटनाहरू छ केसेसहरू छ भने पनि हामीलाई हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ। त्यस्तो कुनै केसेसहरू छ भने पनि हामीलाई रिपोर्ट गर्न सक्नुहुन्छ राधा पौडेल फाउन्डेसनकै थ्रुबाट। यसै क्रमलाई अगाडि बढाउँदै आज हामीसँग हुनुहुन्छ सोसियोलोजिस्ट निजला भट्टराई र एग्रोनोमिस्ट र काउन्सिलिङ साइकोलोजिस्ट मिस डिजायरी चेप्से। उहाँलाई हार्दिक स्वागत गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म कार्यक्रमको सुरुमा हजुर म निजलाजीबाट सुरु गर्न चाहन्छु। हजुर त म्युट छ। ओके, नमस्ते सबैजनालाई। हुन्छ, आज यो राधा पौडेल फाउन्डेसन ले यो अपर्च्युनिटी दिएको जुन हाम्रो काम गराएको सिलसिलामा हामीले अनुभव गरेको हामीले सिकेका कुराहरू आज यहाँहरू समक्ष प्रस्तुत गर्नलाई जुन प्लेटफर्म दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच। र आज विशेष गरेर हामी चाहिँ म चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ घरेलु हिंसा के हो किन हो होइन के भइरहेको छ र अहिले कोभिडको बेलामा किन बढिरहेको छ र आफैलाई घरेलु हिंसा भइरहेको छ कि छैन भनेर थाहा पाउने साइनहरू के हो होइन, कसरी म थाहा पाउन सक्छु कि मलाई भइरहेको छ कि छैन अथवा मैले कसैलाई देखेँ उसलाई मैले के गर्ने होइन, र नेपालमा सहयोग गर्ने निकायहरू को छ त होइन, सरकारी निकायहरू को छ अथवा गैर सरकारीहरू को हुनुहुन्छ जसले परिआएको खण्डमा हामीले सहयोग लिन सकोस् भन्ने हिसाबमा मेरो आउटलाइन यही नै हुनेछ र यसैमा बसेर म चाहिँ मेरो प्रस्तुतिकरण चाहिँ दिनेछु। यस के गरौँ, म सुरु गरौँ। हस्, हामी सबैलाई होइन यो सुनिरहेकै शब्द हो घरेलु हिंसा के हो भन्ने कुरा, घरेलु हिंसा भनेर हामीले सुनिरहेकै कुरा हो होइन, दुईवटा शब्दबाट बनिरहेको छ, एउटा घर र एउटा हिंसा होइन। घरेलु भनेपछि घरसँग सम्बन्धित होइन, घरसँग सम्बन्धित हिंसा जुन भनेको घरभित्र कसै कोही व्यक्ति भित्रलाई माथि उसलाई चित्त नबुझ्दो व्यवहारहरू गरिन्छ भने होइन, चाहे त्यो कुटाइ पिटाइ होस् चाहे शारीरिक होस् चाहे मानसिक होस् कुनै पनि उसको इच्छा विपरीतको काम गरिन्छ घरभित्र भनेपछि त्यसलाई नै घरेलु हिंसा हो, घरभित्र हुने हिंसा भनेर हामी बुझ्न सक्छौँ होइन। यही सिलसिलामा म अगाडि बढ्न चाहन्छु। घर अब मैले अघि नै भनिसकेँ घरभित्र हुने हिंसालाई हामी घरेलु हिंसा भन्छौँ भनेपछि यो एउटा चाहिँ घरेलु हिंसा चाहिँ मानव अधिकारको एउटा उल्लङ्घन पनि हो होइन। एउटा मानवले मानव भएर जन्मिसकेपछि उसले एउटा जुन डिग्निफाइड लाइफ एउटा आत्मा के अरे सम्मानका साथ बाँच्न पाउने जुन अधिकार छ उसको त्यो चाहिँ उल्लङ्घन भएको हो होइन। त्यस कारण हामीले घरेलु हिंसालाई मानव अधिकार उल्लङ्घन पनि भनेर भन्छौँ। र हामीले हेर्दाखेरि यो चाहिँ हामीलाई के लाग्छ कतै हाम्रो समाजमा मात्र घरेलु हिंसा हुन्छ कि जस्तो लाग्छ होइन, तर होइन, विश्वव्यापी नै यो समस्या व्याप्त छ होइन। र के पनि भनिन्छ भने वर्ल्ड वाइड नै हेर्दाखेरि हरेक 3 व्यक्तिमा एकजनालाई चाहिँ अझै विशेष गरेर महिलालाई चाहिँ यो हिंसा भइरहेको हुन्छ।
अलिकति मलाई यहाँनिर अलिकति क्लियर गराइदिनु मन लाग्यो, फेरि यहाँहरूको मनमा आउन सक्ला घरेलु हिंसा भनेको चाहिँ महिलालाई मात्र हुने हिंसा हो अथवा के हो भन्ने जस्तो लाग्छ होला। संख्यात्मक रूपमा महिलालाई बढी हुन्छ त्यसले गर्दा हामी चर्चा अलि महिलाका केसहरू बढी चर्चा गरिरहेका हुन्छ, यो होइन कि पुरुषलाई हुँदैन, घरभित्र महिला पुरुष जो कोहीलाई पनि हुन्छ तर संख्यात्मक रूपमा महिलालाई हुने भएर बढी कुरा गरिरहेको हुन्छ। महिलालाई हुन्छ घरभित्र, त्यसै गरेर बालबालिकालाई हुन्छ, त्यसै गरेर बालबालिकाहरूमा पनि अलिकति अप्ठ्यारो सिचुएसनमा अलिक हाई रिस्क विभिन्न प्रकारले गर्दाखेरि अप्ठ्यारो परिस्थितिमा भएकाहरूलाई हुनसक्छ, त्यसै गरेर अपाङ्गता भएका बालबालिकाहरूमा हुनसक्छ होइन। त्यसले गर्दाखेरि घरेलु हिंसा चाहिँ घरभित्रै जो चाहिँ अलिकति शक्तिशाली छ शक्तिको दुरुपयोग गरेर गरिने हिंसालाई नै हामीले घरभित्र हुने हिंसालाई घरेलु हिंसा भन्छौँ। र महिला र पुरुषको हकमा हेर्ने हो भने पुरुषलाई भन्दा महिलालाई बढी हुन्छ, र संसारैभरि हेर्दा हरेक 3 महिलामा 1 महिलालाई चाहिँ घरेलु हिंसा चाहिँ भइरहेको हुन्छ। यो अर्को पार्टनरले गर्ने इन्टिमेट पार्टनर जो हामीसँग नजिक को सम्बन्ध भएको पार्टनर होइन, हामीले हेर्दाखेरि जस्तै श्रीमानले मात्र गर्ने हिंसा नभएर उनीहरू पार्टनर जुनै पनि प्रकारको रिलेसनसिपमा एज अ पार्टनर बसिरहेछन् भने त्यहाँनिर पनि हिंसा त्यो पार्टनर भएर बसेको इन्टिमेट पार्टनर भएर बसेको जुन अवस्थामा पनि हिंसा भइरहेको छ भने त्यसलाई पनि हामीले घरेलु हिंसा भन्दछौँ है। त्यहाँ जरुरी छैन कि त्यहाँ बिहा गरेर मात्र बसेर श्रीमान श्रीमती बिचमा हुने हिंसा मात्र नभनौँ, एउटै घरभित्र उनीहरू इन्टिमेट रिलेसनसिपमा बसिरहेका छन् भने त्यसलाई हामीले लिन सक्छौँ। र 15-49 वर्षको उमेरको महिलाहरूको हकमा हेर्ने हो भने वर्ल्ड वाइड नै 27% महिलाहरू चाहिँ इन्टिमेट पार्टनरबाट चाहिँ भाइलेन्समा परेको चाहिँ देखिरहेको छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो असाध्यै नकारात्मक असरहरू केमा भन्दाखेरि हाम्रो शारीरिक अवस्थामा, हाम्रो मानसिक अवस्थामा, हाम्रो यौनिकतामा होइन, र हाम्रो उत्पादकत्वमा होइन, र के अरे यो प्रजनन स्वास्थ्यमा पनि यसले चाहिँ र एकदमै असर पारिरहेको हुन्छ। र कहिलेकाहीँ यो घरेलु हिंसाकै कारणले गर्दाखेरि विभिन्न परिस्थितिबाट गुज्रिँदै जाँदाखेरि विभिन्न खालका रोगहरू, समस्याहरू जस्तै एसटिआई हुनसक्छ, एचआइभी हुनसक्छ होइन, यिनीहरूको पनि जोखिममा चाहिँ पर्न गइरहेको चाहिँ हुन्छ। र मैले अघि नै सुरुमै भनिसकेँ यो कुनै हाम्रो नेपालमा अथवा एसियामा मात्र यस्तो हो, कहाँ विदेशमा छ र छैन, विदेशमा त सबै महिलाहरू स्वतन्त्र छन् अथवा पुरुष स्वतन्त्र छन्, विदेशमा हुँदैन भन्ने होइन, एकदमै ठुलो सङ्ख्यामा संसारैभरि घरेलु हिंसा छ। तर यसलाई हिंसाको रूपमा नलिइरहेको, यो घरभित्रको कुरा हो, यो चाहिँ प्राइभेट कुरा हो हाम्रो भनेर चाहिँ लिइरहेको अवस्था भएको हुनाले यसलाई चाहिँ किनभने एक त अघि सरिताजीले पनि भन्नुभयो 2020 डाटा जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो फोन रेकर्ड गरेको यति थियो, त्यस्तो फोन रेकर्ड नभएको, पुलिसमा नआएको, घरभित्रै दबाएर बसेको कति छन् सङ्ख्या, त्यो अनगिन्ती छन्, तिनीहरू त रेकर्डमै आएका छैनन्। भनेपछि संसारैभरि यो चाहिँ होइन घरेलु हिंसा छ र त्यसलाई चाहिँ एउटा क्राइम अथवा त्यसलाई एउटा अपराधको रूपमा पनि त्यति साह्रै नलिइरहेको, किनभने घरभित्रको कुरा हो या मिलिहाल्छ नि भनेर बसिरहेको अवस्था चाहिँ छ है। र हामीले अब बिस्तारै घरेलु हिंसाका प्रकारका कुरा गर्ने हो भने एउटा शारीरिक हिंसा हुने भयो, जुन चाहिँ हामीलाई शारीरिक हिंसा भन्ने बित्तिकै शरीरसँग सम्बन्धित होइन, कुट्ने, पिट्ने, सामानहरू फालेर हामीलाई चोट पुर्याउने, जो के अरे प्रभावित छ उसलाई चोट पुर्याउने, कहिलेकाहीँ शारीरिक हिंसामा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि जस्तै म चाहिँ घरेलु हिंसा प्रभावित हो, अब मलाई कुटपिट त भइरहेको पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ मलाई असर परोस् भनेर पीडकले आफूलाई चाहिँ चोट पुर्याइरहेको हुन्छ होइन, जस्तै ए तिमी माइत जानी पख तिमी गयो भने त म मेरो टाउको फुटाएर म यहीँ मर्छु भनेर होइन, उसलाई रोक्नको लागि, त्यो महिलाको मोबिलिटीलाई रोक्नको लागि गएर के अरे ड्याङ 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 टाउको भित्तामा फुटाउने, आफूलाई हार्म पुर्याउने, तिमीले यसो गर्यो भने म यसो गर्छु भनेर होइन, भन्दाखेरि शरीरसँग सम्बन्धित हिंसालाई चाहिँ हामीले शारीरिक हिंसामा राख्छौँ। मौखिक भन्दाखेरि गाली गलोचहरू गर्ने होइन, यो पनि घरेलु हिंसाको प्रकार हो। हामीलाई धेरैजनाको बुझाइ के हुन्छ भन्दाखेरि केही गर्दैन, उसले कुट्दैन, पिट्दैन, केही गर्दैन भने तर पनि हिंसा भयो मलाई भनेर हिँडिरहेको छ भनेको पनि सुन्छौँ होइन।
अथवा कस्तो खालको होला, त्यति माया गर्ने मान्छे हुँदाहुँदै पनि उसले चाहिँ मलाई हिंसा भयो, ऊ त त्यहाँ बस्न नसक्ने भनिरहेको छ। हामीले खालि शारीरिक हिंसा मात्रै हेरिरहेको पनि हुनसक्छ है। त्यसले गर्दाखेरि हिंसा, हामी यो सबैतिर यदि हामी हिंसा हो होइन भनेर हेर्दाखेरि यो शारीरिक हो, मौखिक हो, मौखिक भन्दाखेरि गाली गलौजका कुराहरू आए होइन। अनि आर्थिक भन्नाले, आर्थिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै रिसोर्सेसहरू, स्रोतहरू होइन, अर्थ सम्बन्धी स्रोतहरू, त्यो चाहिँ हिंसा गर्ने व्यक्तिको कब्जामा हुन्छ। 10-15 रुपियाँको लागि पनि मलाई पैसा देऊ न भन्न जानुपर्ने हुन्छ, अथवा दिँदाखेरि पनि ए तिमीले लिएर आएको थियौ, तिमीले मलाई राख्न दिएको थियौ होइन, यस्ता खालका तिम्रो माइतीबाट आएको थियो, यस्ता खालका कुराहरू, अब होइन म काम गर्न जान्छु नि भनेर काम गर्नु जान खोज्दाखेरि हुँदैन, पर्दैन, तिमी घरभित्र बस्नुपर्छ भन्ने भन्दाखेरि आर्थिक रूपले नियन्त्रण गर्ने, ताकि उसको हातमा 2-4 पैसा पनि नभएपछि ऊ पनि कहाँ अरूमाथि पुरापुरी डिपेन्डेन्ट भएर अथवा निर्भर भएर बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ऊ त्यही घरभित्रै बसिरहन्छ, किनभने उसको हातमा केही पनि पैसा छैन, केही छैन, अब उसको जाने ठाउँ छैन। त्यसले गर्दाखेरि उसलाई मैले आफूले चाहे अनुसारको चाहिँ प्रयोग गर्न सकिरहन्छु होइन। त्यो खालको हिंसालाई चाहिँ हामीले घरेलु हिंसा भन्छौँ। योनिक हिंसा हुनाले यौनसँग सम्बन्धित होइन, उसको यौन इच्छा विपरीत सम्बन्ध राख्ने होला, त्यसै गरेर वैवाहिक बलात्कारका कुराहरू होलान् होइन, यस्ता कुराहरू, अथवा एकदमै अटपटा यौनजन्य व्यवहारहरू होला, यी कुराहरूलाई चाहिँ यौन हिंसाभित्र राखिन्छ भने भावनात्मक तथा मनोवैज्ञानिक होइन, त्यो चाहिँ अब उसको चित्त दुख्ने कुराहरू, मनोवैज्ञानिक एक किसिमको दबाब दिने, अघि मैले पनि सेयर अघि पहिला पनि सेयर गरेको थिएँ नि, जस्तै तिमी गयो भने म टाउको फुटाएर मर्छु, तिमी गयो भने म झुन्डेर मर्छु होइन, ताकि त्यो व्यक्तिलाई चाहिँ त्यहाँ भित्रै मात्र राखिराख्न सकोस् होइन। यस्तो खालको हिंसालाई चाहिँ हामी भावनात्मक तथा मनोवैज्ञानिक हिंसा भनेर भन्छौँ। र यो हिंसा पनि हामीले यसो यदि सम्झिने हो, हेर्ने हो भने पनि के देखिन्छ त भन्दाखेरि, कहिलेकाहीँ त्यो घरमा असाध्यै लडाइँ झगडा एकदमै धुन्दान भएको देख्छौँ, कहिले फेरि एकदमै सामान्य भएको देख्छौँ, अनि हामीलाई लाग्छ तिनीहरूको त घरै त्यस्तै हो, अस्तिसम्म त्यस्तो झगडा गरे, त्यति लडाइँ गरे, आज त केही पनि नभए जस्तो गरेर हिँडिरहेका छन्, ऊ दुईजना अँगालो हालेर हिँडेका छन्, सिनेमा गएका छन्, अनि यिनीहरू फेरि 2 दिनपछि फेरि लडाइँ झगडा गर्छन्, यिनीहरूको त बानी नै यस्तै हो भनेर भन्छौँ होइन। तर घरेलु हिंसाको त्यो क्यारेक्टरिस्टिक हेर्ने हो भने, हामीले त्यो घरेलु हिंसाको फेजलाई अथवा चरणलाई हेर्ने हो भने, कसैले 3-4 3 चरण, कसैले 4, कसैले 5 भन्नुभएको छ, तर मोटामोटी चाहिँ के हुन्छ भन्दाखेरि, यो यदि यो चित्र तपाईँहरूले हेर्नुभयो भने, केही कारणले गर्दाखेरि घर परिवारभित्र टेन्सन सिर्जना हुन्छ होइन, विभिन्न कारणले हुनसक्छ होइन, टेन्सन सिर्जना हुन्छ, त्यहाँ एकदमै तनाव हुन्छ, के हुन्छ, अनि एकले अर्कालाई के भन्ने अथवा कुट्ने पिट्ने, अनि त्यो दुनियाँ भइरहेको हुन्छ, अटसमटस भइरहेको हुन्छ। त्यसपछिको चरणमा आएर चाहिँ फेरि भाइलेन्स हुन्छ होइन, जब टेन्सन बढ्दै जान्छ, तनावको स्थिति सिर्जना भएपछि, कुनै कारणले गर्दा तनावको सिर्जना स्थिति भएपछि हिंसा चाहिँ बढ्दै जान्छ, अब हिंसा हुन्छ, त्यहाँनिर कुट्ने पिट्ने होला, अथवा उसलाई क्याप्चर गर्ने होला, उसको आर्थिक स्थितिहरू, आर्थिक स्रोतहरूलाई सबै आफ्नो कब्जामा राख्ने होला, अथवा होच्याएर बोल्ने होला होइन। त्यसै गरेर यी कुराहरूले गर्दा त्यहाँनिर हिंसा हुन्छ, एकदमै लडाइँ झगडा हुन्छ, दुनियाँ हुन्छ, त्यहाँ आर्थिक पनि हुनसक्छ, मौखिक पनि हुनसक्छ, त्यसपछि आएर शारीरिक पनि हुनसक्छ, मनोवैज्ञानिक पनि हिंसा हुनसक्छ, कुनै पनि अथवा यौनिक यौनजन्य हिंसा पनि हुनसक्छ होइन। यो हुन्छ, अनि त्यसपछि फेरि एउटा फेज आउँछ, त्यो हिंसा केही समयलाई शान्त हुन्छ होइन। शान्त भएपछि दुवै पक्षलाई के हुन्छ, ओहो मैले गर्न नहुने काम गरेँ, यस्तो नगर्दा भए हुन्थ्यो मैले भनेर फेरि एक किसिमको गिल्ट फिल, अथवा आफ्नो गल्ती गरेको जस्तो महसुस हुने, अथवा उसलाई एकदमै नगर्नुपर्ने, मैले गरेँ के गरेँ मैले भने जस्तो हुने, अनि त्यसपछि दुवै पक्षलाई पीडक र प्रभावित, दुवैले दुवैलाई चाहिँ के गर्न खोज्छन् त भन्दाखेरि मनाउन, खुसी पार्न, क्षमा माग्न होइन, यस्ता खालका कुरा स्टेज सुरु हुन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि एकले अर्कालाई कसरी इम्प्रेस गर्न सकिन्छ, सिनेमा लगेर हो कि, फुल ल्याइदिएर हो कि, आज पार्कमा घुम्न जाउँ भनेर हो कि, अब उसलाई आफ्नो त्यो जुन पार्टनर छ उसलाई मिठो लाग्ने खानेकुराहरू पकाइदिएर हो कि, उसको लुगा धोइदिएर हो कि, उसलाई कसरी राम्रो देखेर बस्नु मन लाग्छ, आफ्नो पार्टनरलाई के गर्दाखेरि राम्रो लाग्छ त्यो गरेर हो कि,
त्यो पिरियड चाहिँ हनीमुन पिरियड भनेर त्यसकारण भन्छौँ। त्यो भनेको एकले अर्कालाई खुसी बनाउने, जसरी हनीमुनको बेलामा एकले अर्कालाई खुसी बनाउने कोसिसहरू गरिरहेको हुन्छ, त्यसै गरी ठ्याक्कै यहाँनिर पनि एकले अर्काको इच्छा बुझे झै गरिदिने, खुसी बनाउने गर्छ। यो गर्ने सिलसिलामा लामो समयसम्म त सधैँभरि अर्कालाई खुसी बनाएर त बस्न सकिँदैन, गर्न सकिँदैन। अनि फेरि के हुन्छ, फेरि केही न केही कारणले एउटाले अर्कोलाई दोष दिने, टेन्सन सिर्जना हुने हुन्छ, अनि फेरि आएर भाइलेन्स हुँदाखेरि यो साइकल चाहिँ चलि नै रहेको हुन्छ होइन। र यो फेजबाट टेन्सन, भाइलेन्स र हनीमुन यो फेजबाट चाहिँ उनीहरू गुज्री नै रहेको हुन्छ, जो चाहिँ घरेलु हिंसामा परेको हुन्छ। अब यसको कारणका कुराहरू, असरभन्दा पहिला कारणका कुराहरू पनि गर्नुपर्छ होला। मैले जुन चाहिँ यहाँ सायद बनाएको छैन यसमा प्रेजेन्टेसनमा, कारणका कुराहरू भनेर भन्दाखेरि भन्न त अशिक्षा, यदि त हामीहरूले कुनै पनि जर्नलहरू हेऱ्यो भने अशिक्षा अनि गरिबी अनि त्यसपछि आएर के भन्छ लैङ्गिक विविधता, यिनीहरू कारण हामी विभिन्न कारणहरू देख्छौँ। तर मूल जड कारण चाहिँ हामीले केलाई पनि लिनुपर्छ भन्दाखेरि यो हामी भएको जुन संरचना छ होइन, यो पितृसत्तात्मक संरचना जुन छ, यो प्याट्रियार्कल सोसल स्ट्रक्चरकै कारणले गर्दाखेरि यो संरचनाले दिएका हाम्रो आफ्नै आफ्नै मूल्य मान्यताहरू छन्, हाम्रो आफ्नै आफ्नै लैङ्गिक भूमिकाहरू अथवा जेन्डर रोलहरू छन्। अनि यस यो मूल्य मान्यता र यो मूल्य मान्यताले निर्देशित गरेको हाम्रो लैङ्गिक भूमिकाकै कारणले गर्दाखेरि चाहिँ के हुन आउँछ त भन्दाखेरि, अनि त्यहाँनिर हिंसाको सिर्जना हुँदै आउँछ। किन भन्दाखेरि यो संरचनाले के गरिरहेको छ भन्दाखेरि पुरुषलाई सर्वेसत्ता, किन पितृसत्ता हो नि त, उसको हातमा पावर छ होइन, अनि उसैको अनुसारको के भइरहेको छ त, रुलहरू छ, मूल्य छ, मान्यता छ, सबै त्यसरी नै बनेर आइरहेको अवस्था छ है। त्यसअनुसार उसले चलाउन खोज्छ। अब अहिलेको समय भनेको होइन, किन महिलामाथि पनि धेरै हिंसा भइरहेको छ, पुरुषलाई भएको छैन भनेर म भन्दिनँ, तर सङ्ख्यात्मक रूपमा महिलालाई भएको कारणले गर्दा म अलिकति यहाँनिर भन्दैछु। पावर जति सबै पुरुषको हातमा छ, प्रेस्टिज पनि भनेको यो समाजमा उसको मान सम्मान पनि महिलालाई भन्दा पुरुषलाई नै धेरै दिइरहेको अवस्था हामी सबैलाई जगजाहेर छ। त्यसै गरेर प्रिभिलेज पनि पुरुषै रहिरहेको हुनाले अब त्यो तिनवटा कुरा लिएर बसेको मान्छे त एकदमै बलियो हुने भयो नि त। हरेक घरमा आफ्नो आफ्नो घरमा हेर्नुहोस् होइन, अनि उसले आफूले चाहे अनुसारको नियमहरू बनाउँदै जाने भयो, उसलाई के चाहिँ ठिक लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ अब महिलाहरूले चाहिँ के हुन आयो भन्दाखेरि, एउटा चाहिँ पावर भएको, एउटा चाहिँ पावर नभएको, चाहे महिला होस्, चाहे बालबालिका होस्, चाहे अपाङ्गता भएका व्यक्तिहरू हुन् होइन, उनीहरूको पावर भएको र पावर नभएको बिचको चाहिँ जुन खिचातानी छ, त्यसले गर्दाखेरि जसले उनीहरूले दिएको निर्देशन मान्दै गयो, उनीहरू होइन कुनै पनि आवाज नउठाए मान्दै गए, ऊ त्यो व्यक्ति पावरमा बस्ने व्यक्ति खुसी हुने भयो, उसले त्यहाँ लडाइँ झगडा पनि त्यति नगर्ने भयो, उसले दबाएर राख्ने भयो, उसको मनभित्र के भइरहेको छ भन्ने पनि उसले बुझ्ने कोसिस गर्दैन। तर जब त्यहाँनिर अलिकति पनि होइन भन्ने कुरा आउँछ, अनि त्यहाँबाट लडाइँ सुरु हुनसक्छ। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि, यही सत्ताले, पितृसत्तात्मक सत्ताले, तिमी चाहिँ महिला, तिमी चाहिँ बालक, तिमी चाहिँ बालिका, तिमी चाहिँ अपाङ्गता भएको व्यक्तिले यो गर यो नगर भनेर जुन निर्देशनहरू दिइरहेको छ नि, अनि हाम्रो माइन्डसेटहरू पनि यही नै सत्य हो भनेर हामी महिला साँच्चै नै पछाडि लोग्ने मान्छे गएर अगाडि बोल्दै हुन्थ्यो नि, केटा मान्छे गएर भनेर हामीले भनिरहेको अवस्था, अथवा यति गर्दै हुन्थ्यो नि, तिमीले यति गर्नु पर्दैन भनेर भनिरहेको अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ के हुने भयो त भन्दाखेरि, अब त्यहाँनिर पावरको त्यो सन्तुलन नमिल्दाखेरि हिंसाहरू सिर्जना हुने भयो होइन। र अहिलेको पछिल्लो समयमा अझै हेर्दाखेरि है, हामी अहिले यो आधुनिक युगमा धेरै अगाडि बढिसकेका छौँ, तर त्यो मूल्य मान्यता चाहिँ हामी उही कृषि युगकै लिएर बसेर हिँड्न खोज्छौँ होइन। त्यस बेलाको बुहारी कस्तो थियो, अहिलेको बुहारी पनि त्यस्तै होस् है भन्ने चाहना, त्यस बेलाका छोरीहरूलाई कसरी कन्ट्रोल गरिएको थियो त्यसै गरेर राख, व्यवहारमा घरभित्रको व्यवहारमा चाहिँ त्यो गर भन्ने,
अरू हिसाबले चाहिँ पढ्न जाऊ कमाएर ल्याऊ यो सबै कुराहरूले गर्दाखेरि त्यहाँनिर कन्फ्लिक्टहरू सिर्जना हुन्छ है अनि त्यसपछि हिंसाको अझै मात्रा चाहिँ बढ्दै गइरहेको अवस्था चाहिँ छ र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई त्यही पितृसत्तात्मक संरचनाको कारणले गर्दा हामी छोरीहरू सानै हुँदादेखि ए सहेर बस चुप लाग यो गर त्यो र गर भनेर जुन हामीलाई निर्देशन दिएको थियो त्यसैलाई नै हामी सत्य मान्दै आयौँ र अनि त्यसपछि हामी भोलिका दिनमा कसैले कोही अलिक पावरफुल मान्छेले आफूभन्दा उमेरले ठुलो हुनसक्छ हामीभन्दा के अरे पावरले ठुलो हुनसक्छ त्यो मान्छेले अलिकति बोलिदियो भने नि हामी चुप लागेर बस्न सिक्यौँ अनि हामी चुप लागेर बस्दाखेरि के भयो यसलाई जति पनि दबाए हुँदो रहेछ जति पनि थिचोमिचो गरे हुँदो रहेछ भनेर त्यो थिचोमिचोको लेभल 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 बढ्दै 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 आयो र अनि पोखिन्छ एक दिन होइन यदि हामीले सुरुकै अवस्थामा यदि हामी कसैलाई ए तिमी भनेर हेप्न खोज्ने बित्तिकै खबरदार भन्न हामीलाई सिकाइएको भए त्यो हिंसा हामीलाई सहन नसिकाइएको भए अति चरमचुलीमा पुगेपछि मात्र खबरदार भन्दाखेरि झन् विस्फोटक रूप जुन आउँछ त्यो सायद आउँदैन थियो होला र पीडकले पनि त्यो लेभलको हिंसा गर्न सक्दैन थियो होला त्यसकारण कारणको कुकुरा भन्दाखेरि मैले पितृसत्तात्मक यो संरचना सामाजिक संरचना होइन त्यो गरिबी सरिबी यो होइन कि गरिबको घरमा मात्रै हिंसा छ भने म मान्दिनँ गरिबी भन्ने कुरा किनभने धनीहरूको घरमा पनि त्यत्तिकै हिंसा भएको देख्छौँ अशिक्षित अशिक्षा भनेर भनिन्छ अशिक्षितको घरमा पनि कति मिलेर बसेको परिवार देख्न सक्छौँ शिक्षित मान्छेहरू झन् लडाइँ झगडा गरेर बसेको पनि देख्न सक्छौँ होइन त्यसले गर्दा त्यो माथि माथि माथिका फलहरूका मात्र कुरा गर्नुभन्दा म जडमै जडलाई नै जोड दिन्छु कि घरेलु हिंसा हुनको कारण चाहिँ पितृसत्ता त सत्ता हो र त्यसले दिएको मूल्य मान्यताका अनुसार नै के भइरहेको हुन्छ गरिने व्यवहारले नै गर्दाखेरि घरेलु हिंसा हुन्छ भनेर कारणमा म भन्छु यति भन्दा भन्दै अब यसका असरहरू के हुन्छ त भन्दाखेरि यो चाहिँ विशेष गरेर पीडित प्रभावितको जसलाई चाहिँ घरेलु हिंसा भएको छ उसलाई चाहिँ कस्तो कस्तो हुन्छ त भन्दाखेरि एकदमै ऊ खानपिनमा एकदमै गडबडी होइन उसले पानी कति खाने खाना कति खाने यो कुनै पनि उसलाई चाहिँ ऊ नहुने भएको हुनाले ऊ एकदमै एकदमै जल वियोजन होइन पानीको कमी उसको शरीरमा खाना खाना उसलाई खान मन नलाग्ने अथवा खान नपाउने होइन अनि निन्द्रामा गडबडीहरू यस्ता खालका हुन्छन् त्यसै गरेर म कहाँ छु के छु उसलाई के पनि थाहा नहुने हुनसक्छ भर्खरै तपाईँको घर भयो कुराकानी गर्न लाग्नुभयो हिजो भेट्दाखेरि उहाँले एउटा जवाब दिइरहेको हुनुहुन्छ भोलि भेट्दा अर्को जवाब दिनुहुन्छ अथवा एकैछिन के होइन म त सरलाईको भनिरहेको हुनुहुन्छ भने एकैछिनमा होइन नि म त कहाँ म त हेटौडाको पो भनेर पनि भनिरहेको अवस्था होइन आफू कहाँ छु के छु त्यो थाहा नभएको अवस्थाहरू पनि हुनसक्छ त्यसै गरेर यो जुन हामीले यो दुःख पीडा बिर्साउनको लागि रक्सी तथा अरू लागु पदार्थको सेवनहरूमा पनि निर्भरताहरू बिस्तारै बढ्दै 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 जान्छ अनि भावनात्मक पनि एकदमै होइन एकदमै सामान्य कुराले लिनुपर्ने कुरालाई पनि एकदमै ओभर रियाक्ट गरिदिने होइन नहाँस्नुपर्ने ठाउँ नै हाँसिदिने किन उसको पीडा रुकाउनको लागि अथवा नरुनुपर्ने त्यति धेरै रुनुपर्ने जरुरी हामीले देख्दैनौँ तर प्रभावित फेरि बेसरी रोइदिने अथवा आक्रामक नभए पनि हुने अवस्थामा ऊ एकदमै आक्रामक भइदिने एकदमै हतारिने यस्तो खालका उसले चाहिँ व्यवहारहरू देखाउने त्यसै गरेर एकदमै मुटु दुख्यो जुन हाम्रो हार्ट एट्याक आउँदाखेरि हुन्छ त्यो खालको उसलाई अट्याकहरू आए जस्तो हुने होइन र अवस्थाअनुसार उसले चाहिँ आफ्नो के अरे सोच क्षति अथवा सेल्फ हार्म जुन भन्छौँ हामीले आफूले आफूलाई नोक्सानी पुर्याउने आत्मपिङ के अरे हत्या गर्ने हुनसक्छ नसाका झुन्डिने हुनसक्छ त्यसै गरेर नसा काट्ने हुनसक्छ औषधि खानेहरू हुनसक्छ कसरी आफूले आफूलाई नोक्सानी पुर्याउन सकिन्छ अथवा आफूभन्दा तल आफूसँग बसेका जस्तै बालबालिकाहरूलाई होइन कसरी चाहिँ नोक्सानी पुर्याउन सकिन्छ यी कुराहरू चाहिँ गर्ने र अनि आफ्नो अहिलेको अवस्था के छ त्यो अवस्थालाई पनि टोटल्ली व्यवस्था गर्ने त्यसै गरेर शरीरमा पनि होइन विभिन्न खालका समस्याहरू हो देखिने आज मलाई पेट दुख्यो आज मलाई ढाड दुख्यो आज झमझम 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 भएको छ भन्यो अनि जचाउन गयो केही पनि देखिँदैन घरकाले यो त यस्तै हो काम चोर हो काम गर्न अल्छी लाएर यसलाई दुख्यो भनिरहेकै छ होइन त्यो भन्छन् अनि फेरि त्यसमा अझै पीडा थपिन्छ अझै उसलाई विभिन्न समस्याहरू भइरहेको हुन्छ कहिले टाउको दुखेको छ कहिले ढाड दुखेको छ कहिले हातखुट्टा झमझमाएको छ
कहिले हात खुट्टा चलाउनै मैले सकेको छैन भनिरहेको छ, यस्तो खालका समस्याहरू चाहिँ भइरहेका हुन्छन्। त्यसै गरेर यौनिक निष्क्रियता हैन, जुन यौन सम्बन्ध राख्नको लागि पनि उलाई कुनै इच्छा आकांक्षा नहुने, गरिहाल्यो भने नि एकदमै निष्क्रिय भएर बस्ने हैन, त्यो हुन्छ भने पारिवारिक सम्बन्धमा पनि तनाव एकदमै, किनभने यो हिंसाको हिसाबले गर्दाखेरि हरेक सदस्यसँग उसको चाहिँ सम्बन्ध चाहिँ तनावपूर्ण रहिरहेको हुन्छ। र अघि पनि सो क्षतिका कुरा गरे, मैले यहाँ सो क्षतिका कुरा गरेको थिएँ भने आत्महत्याका कोसिसहरू गर्ने, त्यसै गरेर मिसकेरेजहरू, घरेलु हिंसामा परेको महिलाहरूको तनावको कारणले हुनसक्छ, अथवा उसलाई शारीरिक हिंसा यदि भएको छ भने त्यो हान्दा कुट्दा पिट्दा हुनसक्छ, अथवा मानसिकै हिंसा छ भने पनि उसलाई जुन पीडा छ ती विभिन्न कारणहरूले गर्दा मिसक्यारेज हुनेहरू, अनि जन्मिसकेपछि नि बच्चा चाहिँ एकदमै कम तौलको जन्मिने, त्यसले गर्दाखेरि बाल मृत्युदर पनि हैन, हिंसामा परेको आमाको मृत्युदर, बच्चाको चाहिँ मृत्युदर एउटा बढी, र अर्को कुरा चाहिँ बच्चालाई पनि उसले आफ्नो नानीलाई पनि यदि महिलाले हिंसामा परेको महिला छ भने उसले राम्ररी स्याहार सुसार गर्नु नसक्दा, किनभने ऊ आफै हिंसा प्रभावित भएको कारणले गर्दाखेरि ऊ एकदमै निष्क्रिय र जति बेला पनि तनावमा रहिरहने हुँदाखेरि त्यो बालबालिकाको पनि स्याहार सुसार गर्नु नसक्दाखेरि यदि डिप्रेसनमा गएको आमा छ भने उसले चाहिँ बच्चालाई पनि राम्ररी स्याहार गर्न नसक्ने, अनि बच्चालाई राम्ररी स्याहार गर्न नसक्दाखेरि कस्तो आइमे यो बच्चालाई पनि एउटा स्याहार गर्न सक्दैन, त्यसमा अझै हिंसा थपेर आउँछ, फेरि त्यो चक्र कहिले पनि नटुङ्गिने हुनाले विभिन्न रिसर्चहरूले पनि के देखाएको छ भन्दाखेरि घरेलु हिंसामा परेको आमाको बालबालिका चाहिँ कुपोषित हुन्छन्, र यो जुन हाम्रो यो डिप्रेसनको साइकल छ भिसियस सर्कलमा चाहिँ उनीहरू फसेका हुन्छन् त्यो दलदलमा भन्ने पनि विभिन्न रिसर्चहरूले देखाइरहेको छ हैन। अनि त्यसपछि आएर बालबालिकालाई के चाहिरहेको छ यस बेला यदि घरेलु हिंसामा परिरहेको व्यक्तिहरू छ भने, उनीहरूको छोराछोरीलाई त्यो घरभित्रको परिवारका सदस्यहरूलाई के चाहिरहेको छ, उसलाई स्कुल जाने बेलामा मानिरहेको छैन, होमवर्क गर्न नसकेर हो कि उसको सामानहरू नपुगेर हो कि, त्यो केही पनि कुरामा चाहिँ उसले चाहिँ ध्यान दिन सक्दैन, र त्यसै गरेर यसको अर्को असर भनेको गरिबी, कहिलेकाहीँ महिलाहरूको हकमा भन्ने हो भने बसिरहेको घर पनि छोडेर उनीहरूलाई हिँड्नुपर्ने हुन्छ, उनीहरूको हातमा एक पैसा पनि हुँदैन, किन भन्दाखेरि महिला विश्वव्यापी रूपमा महिलाको गरिबीका कुरा गर्दाखेरि महिला असाध्यै गरिब छन्, त्यसमाथि हामी जस्तो देशमा त झन् गरिब महिला छन् भनेपछि बिहा गरेर दिँदाखेरि नै पाले पुण्य मारे पाप भनेर यताबाट माइतीबाट उसको जन्म घरबाट पठाइदिएको छ, अब तिमीलाई बिहामा हामी जे जति खर्च गर्ने गऱ्यौँ, अब मारे पाप होइन पाले पुण्य भनेर पठाइदिएको छ, अनि उताबाट पनि उसलाई घर छोडेर निस्किँदाखेरि उसको हातमा शून्यता एकदम केही पनि हुँदैन, त्यसले गर्दाखेरि घरेलु हिंसाको अर्को असर भनेको गरिबी पनि हो है। र अहिले अलिकति मैले कोभिडको बारेमा पनि यो जुन हाम्रो हिंसा बढेर गइरहेको छ कोभिडमा होइन, किन हिंसा बढिरहेको छ भन्ने कुराहरू गर्दाखेरि माथिका कारणहरू त अवश्य हो, मैले अघि जुन चर्चा गरेँ जुन चाहिँ चर्चामा मैले भने कि किन घरेलु हिंसा भइरहेको छ भनेर जुन संरचनाका कुराहरू गरेँ, त्यो चाहिँ जहिले पनि चाहे त्यो महामारीमा होस् चाहे डिजास्टरमा होस् चाहे सामान्य अवस्थामा त्यो जहिले पनि हो भने, अहिले कोभिड-19 अलिकति ध्यानमा राखेर मध्यनजर राखेर अलिकति हामीले मनोसामाजिक प्रतिक्रियाहरूको बारेमा पनि अलिकति यहाँ चर्चा गरेर यसले चाहिँ कस्तो भूमिका खेलिरहेको छ त घरेलु हिंसामा भनेर पनि हामीले चर्चा गर्नुपर्छ होला। यो कोभिडकै कारणले गर्दा हरेक व्यक्तिले फरक फरक तरिकाले आफ्नो प्रतिक्रियाहरू देखाइरहेका छन्, किन भन्दाखेरि यो यस्तो विपत्कालीन अवस्थामा हरेक व्यक्तिले फरक फरक तरिकाले चाहिँ आफ्नो व्यवहार देखाउँछन् होइन, त्यो व्यवहार देखाउने क्रममा चाहिँ डर, कसैलाई एकदमै अत्याधिक डर लाग्ने, कसैलाई चिन्ता तनाव दुखीपनहरू, एकदमै रिस चाहिने भन्दा बढी रिस उठिरहेको छ, त्यसले गर्दाखेरि घरेलु हिंसाहरू भइरहेको छ होइन, खानापिना निन्द्रामा गडबडी छ, ध्यान केन्द्रित गर्न सकिरहेको छैन, अनि घरमा कोही दीर्घकालीन स्वास्थ्य समस्या भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको अब हिन्डुल छैन, केही छैन होइन, त्यसले गर्दा स्थिति औषधि समयमा पाइरहेको अवस्था छैन, स्थितिहरू झन् के हुँदैछ, बिग्रिँदै गइरहेको छ, त्यसले अर्को तनाव सिर्जना गरेको छ,
र अनि लागु औषध मदिरा सेवनहरुमा पनि अत्याधिक अत्याधिक चाहिँ वृद्धि भइरहेको छ र यो कारणहरुले गर्दाखेरि यो कारण किन आयो त भन्दाखेरि कोभिड सँग सम्बन्धित भएर केही कारणहरु यस्ता प्रतिक्रियाहरु आए हरेक घरमा छ यो खालको प्रतिक्रिया अनि यो खालको प्रतिक्रियाले गर्दाखेरि अहिलेको अवस्थामा घरेलु हिंसालाई मलजल गर्न एकदमै साथ दिएको छ हैन ऊ डर अहिले डराको छ चिन्तित छ तनावमा छ अनि उसले आफ्नो प्रतिक्रिया कसरी देखाउने भन्ने मैले कसरी एक्सप्रेस गर्ने मैले एक्सप्रेस गरे भने म डराएँ म चिन्तित छु भन्यो भने मलाई घरकाले के भन्छन् मलाई समाजकाले के भन्छन् भनेर जुन लुकाएर राखिन्छ नि त्यो त्यो चाहिँ एक किसिमको एक्कासी के गरिदिन्छ त भन्दाखेरि कुरो के अरे हिंसात्मक रूपमा आइदिन्छ होइन जबकि खासमा यस्ता प्रतिक्रियाहरू आउँछन् भने हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि असामान्य अवस्थाको यो सामान्य प्रतिक्रिया हो है भनेर बुझ्नुपर्ने हुन्छ होइन त्यो हामीले त्यो कुरो जोसँग हामी सेयर गर्न जान्छौँ हामीलाई यस्ता खालका समस्याहरू देखिएको अथवा प्रतिक्रियाहरू देखिएको व्यक्तिहरू गयो भने ए त्यस्तो सोच्नु हुँदैन त्यस्तो डराउनु हुँदैन बरु त्यो खालको प्रतिक्रियाहरू हामीले घर परिवारले पनि भनिदिइरहेका हुन्छन् ठिक छ यो अवस्थामा त यस्तो खालको प्रतिक्रिया आउँछ यो ठिक हो सामान्य नै हो अवस्था सामान्य छैन भनेर भन्नुको सट्टा डराउनु हुँदैन तिमी चुप लाग भनेर भन्दाखेरि तिमी के भयो तिमी तिमीलाई त मानसिक समस्या भयो क्या हो भनेर हाँसोमा उडाइदिने त्यस्ता कारणहरूले गर्दाखेरि मनमा यस्ता खालका प्रतिक्रियाहरू आयो भने पनि हामी लुकाएर राख्छौँ जुन लुकाएर जहाँ राख्दाखेरि त्यो थाक पर्दै पर्दै गएर अनि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि हामीलाई कारण थाहा नहुँदाखेरि यसले चाहिँ घरेलु हिंसामा बढावा दिइरहेको हुन्छ होइन र यस्तो अवस्थामा किन हामीलाई यो खालको डर चिन्ता तनावहरू आइरहेको छ जसले चाहिँ घरेलु हिंसामा चाहिँ हामीलाई के अरे भूमिका खेलेछ त भन्दाखेरि यो एउटा कोभिड चाहिँ एकदमै नयाँ रोग हो एकदमै हामी अन्यलतामा छौँ के हुन्छ कसो हुन्छ भनेर हामीले कुनै पूर्वानुमान गर्न सक्दैनौँ अहिलेको अवस्थामा होइन त्यस्तै गरेर सङ्क्रमित हुने भए त्यत्तिकै छ ल ए त्यो उसलाई भयो होला मलाई पनि हुन्छ म जाने कि नजाने होइन अनि त्यो डर हामीलाई एकदमै छ अन्यलता छ डर छ अनि त्यस साथसाथै हामी अहिले हाम्रो दैनिकी र तालिकामै फरक पर्यो नि त बिहानसम्म हामी हिँडिरहेका थियौँ बिहान अरू दिन हामी 9-10 बजीसम्म अफिस पुग्थ्यौँ बिहान जे छ घरको काम गर्थ्यौँ अफिस जान्थ्यौँ अफिसमा काम गर्थ्यौँ फेरि फर्केर आउँथ्यौँ फेरि खानासाना खान्थ्यौँ परिवारसँग बस्यो सुत्थ्यौँ भने अब त सबैजना घर बसेर दैनिकी नै फेरिएको अवस्था छ होइन जुन पहिला गरिरहेको यत्रो वर्षसम्म गरिरहेको हाम्रो सेड्युल नै हेरफेर भइरहेको अवस्था छ त्यसै गरेर विद्यालय बन्द छन् नानीहरू सबै घरमा छन् कार्यालय बन्द छ आमा बुवा सबै घरमा छौँ हामी उद्योग व्यवसाय बन्द भएकोले आय आर्जनको कतिपयको त के अरे सरकारी जागिरमा भएकोहरूको सेलेरी आइरहेको अवस्था छ होला होइन तर प्राइभेट कम्पनीहरूमा प्राइभेट स्कुलमा काम गरिरहेकोहरूको चाहिँ के पनि नआइरहेको एक पैसा पनि नआइरहेको आर्थिक मन्दी चलिरहेको छ त्यसैले तनाव सिर्जना गरिरहेको छ होइन र सबैजना ढोका बन्द गरेर एउटै घरभित्र बसिरहँदाखेरि धेरै चाहिने भन्दा बढी बिहानदेखि बेलुकासम्म बिहान 5-6 बजेदेखि राति 8-9 बजेसम्म सबै परिवारका सदस्य एकै ठाउँमा बस्दा आवश्यकताभन्दा बढी अन्तर्क्रिया भइरहेको छ त्यहाँ होइन त्यसले गर्दाखेरि केही न केही कुरामा कहिले कोसँग तनाव सिर्जना भएको छ कहिले कोसँग तनाव सिर्जना भएको छ त्यसै गरी यो हाम्रो जीवनशैलीसँग हामी अभ्यस्त भएको जीवनशैली होइन त्यसलाई हामी एडप्ट गर्न सकिरहेका छैनौँ मुखले न्यू नर्मल भने पनि व्यवहारले सकिरहेको छैन र यो सबैजना घर बसिरहँदाखेरि मैले फेरि पनि भन्छु हामीलाई हाम्रो यो स्ट्रक्चरले संरचनाले दिएको जुन निर्देशन भनेको महिलाले घरभित्रको काम गर भनेर जुन दिएको छ त्यसले गर्दाखेरि महिलाको कार्यभार यी जम्मै कारणले गर्दाखेरि के भयो वृद्धि भयो अब अहिलेको महिला भनेको ट्रान्जिसनल फेजको महिला घरभित्रको काम पनि गर्ने घर बाहिरको काम पनि गर्नुपर्ने होइन जस्तै महिलाहरू हाम्रो समाजले दिएको त पुरुष भनेको बाहिरको काम गरेर आऊ महिला भनेको घरभित्र गर भनेर दिएको थियो निर्देशन गरेको थियो कुनै समय तर अब त्यो परिवर्तन भएर घरभित्रको कामले मात्र घर चल्न गाह्रो भयो ल है महिलाहरू पनि कमाउन जानु पर्यो भनेर महिलाहरूलाई पनि आय आर्जनको लागि त बाहिर निकालियो भनेको समाजले दिएको लोग्ने मान्छे त्यो केटा मान्छेलाई जुन कमाएर ल्याऊ भनेको भूमिका थियो त्यसमा पनि महिलाहरूले हात बटाउन गए भनेपछि त पुरुषहरूले पनि अब हाम्रो घरको केटी मान्छेहरू कमाउन गए भनेपछि हामीले पनि अब घरको कामको लागि
हामीले पनि के गर्नुपर्छ त सघाउनुपर्छ हामीले पनि घर पुस्दिनुपर्छ हामीले पनि भाँडामा दिनुपर्छ हामीले पनि छोराछोरीको न्यापी चेन्ज गर्नुपर्छ त्यो मानसिकताको विकास हुन सकेको छैन र अहिले घरभित्र सबै बस्दा सुरु सुरु अवस्थामा महिलाहरूलाई पकौडा पकाएर खुवाउनु मन लाग्यो होला छोइला बनाएर खुवाउनु मन लाग्यो होला सबैलाई रमाइलो लाग्यो अब सधैँ खालको घरभित्रै बसेपछि डिमान्ड महिलाहरूलाई ए यो गरिदेऊ आज यो पकाइदेऊ आज यो गरिदेऊ यो गर डिमान्ड बढी भयो उता महिलाले छिनछिनमा फेरि आफ्नो अफिसको काम पनि वर्क फ्रम होम भनिदिएको छ फेरि होइन कामका अफिसमा काम गर्ने महिलाहरूको हकमा त्यो पनि ल्यापटप लिएर पनि एकछिन बस्नु परेको छ खाना पनि पकाउनु परेको छ सरसफाइ पनि गर्नु परेको छ यी सबै कारणले के भयो महिलाको कार्यभारमा एकदमै वृद्धि भयो अब धेरै वृद्धि भएपछि त्यहाँनिर विस्फोट हुन्छ नि महिला पनि रियाक्ट गर्नु लाग्यो किनभने यो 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 जुन प्रतिक्रियाहरू छ पुरुषलाई मात्र आउने होइन नि त महिलालाई पनि आउँछ बालबालिकालाई पनि आउँछ सबैलाई आउँछ भनेपछि त एकतिर वर्कलोड बढी छ अर्कोतिर यहाँ देखाएका मनोसामाजिक प्रतिक्रियाहरू पनि उसमा आउन लाग्ने भयो अनि त्यहाँबाट द्वन्द्वको सिर्जना हुने भयो अनि हिंसा बढ्दै जाने भयो त्यसले गर्दाखेरि 2019 हेरिराख्दाखेरि सबैजनाले यो सेक्टरमा काम गर्ने मानिसहरूले हामीले र डाटा तथ्याङ्कले पनि के देखाइरहेको छ भन्दाखेरि कोभिडको कारणले गर्दा घरेलु हिंसामा अत्याधिक वृद्धि भइरहेको छ होइन त्यसले गर्दाखेरि हाम्रो कार्यशैलीलाई हामीले घर परिवारमा सल्लाह गरेर चेन्ज गर्ने हो कि होइन महिला अथवा जो जसलाई कार्यभार बढी भइरहेको छ उसको काम सबैजना मिलेर लोड घटाउने हो कि भावनात्मक रूपले एकअर्कालाई साथ दिने हो कि होइन जसले गर्दाखेरि शान्तिपूर्ण वातावरण सिर्जना होस् घरभित्र हिंसा नहोस् भन्ने कुरामा हामीले अब एकचोटि फेरि सोच्ने बेला भएको छ परिवारसँग सल्लाह गर्ने बेला भएको छ एकले अर्कालाई सुन्ने बेला भएको छ है यो चाहिँ ढिलो नै भइसक्यो बेला होइन कि ढिलो भइसक्यो मैले तिमीलाई कसरी सहयोग गर्न सक्छु म आज यो गर्छु होइन तिमी गरिदियो भने पनि तिम्रो लागि गरिदिएँ मैले होइन कि म पनि यो घरको सदस्य हो भने मैले पनि काम गर्नुपर्छ भन्ने हिसाबले त्यसरी जानु पर्यो र क्वालिटी टाइम गुणस्तरयुक्त समय घर परिवारसँग बिताउनु पर्यो न कि झैँ झगडा होइन एकले अर्कालाई दोषारोपण वाद विवाद भन्दाखेरि होइन यसो गर्यो भने घरेलु हिंसामा निकै नै कमी आउँछ अब मलाई चाहिँ घरेलु हिंसा भएको हो कि होइन त भनेर सङ्केत कहिलेकाहीँ के हुन्छ भन्दाखेरि घरेलु हिंसामा पर्ने मान्छे घर हिंसामा परिरहेको हुन्छ तर उसले चाहिँ मलाई हिंसा भएको भनेर लिइरहेको होइन होइन मलाई धेरै माया गर्छ मेरो पार्टनरले भनेर भनिरहेको छ यस्तो माया गर्छ यति धेरै बिजाजी पनि अहिले हुनुहुन्छ केसहरू सियर गर्नुहुन्छ होला मलाई यति धेरै माया गर्ने नि मेरो श्रीमानले मलाई कहीँ जान नदिने होइन म कहीँ बाहिर गएँ भने मलाई त एकजनाले सियर गर्नुभएको थियो एउटा वर्कसपमा त्यो व्यक्तिले सायद दिनमा 100 पटकसम्म उसको पार्टनरलाई फोन गर्थ्यो अरे त्यो फोनलाई उसले माया भनेर बसिरहेको थियो होइन वास्तवमा उसको पार्टनरले चाहिँ ऊ चाहिँ कहाँ जाँदो रहेछ कति बेला कहाँ भेटुँदो रहेछ कोसँग बोल्दो रहेछ यो ट्र्याकिङ गर्नलाई फोन उठाएन भने तिमी कोसँग बोलिरहेको थियौ त्यसकारण मेरो फोन उठाएनौ होइन यस्तो खालको यो पनि एक किसिमको सङ्केत हो है म हिंसामा पर्दैछु चाहिने भन्दा बढी कुनै पनि पार्टनरले आफूलाई ट्र्याक गरिरहेको छ चाहिनेभन्दा बढी फोन गरिरहेको छ तिमी कहाँ गयौ के गर्यौ किन कसो अत्यावश्यक प्रश्नहरू गरिरहेको छ भने होइन यो पनि के हो त म चाहिँ हिंसामा पर्दैछु भन्ने एउटा सङ्केत हामीलाई लाग्छ माया गरेर मलाई केयर गरेको एउटा लेभलसम्म माया हुन्छ यो माया हो कि मलाई ट्र्याकिङ गरिरहेको छ भनेर छुट्याउनु एकदमै जरुरी छ र अहिले पछिल्लो समयमा आएर इमेल हुनसक्छ अरू कुनै पनि फेसबुक इन्स्टाग्राम अथवा कुनै पनि मिडिया उयो सोसल मिडियाहरूको पासवर्डको माग गरिरहेको हुन्छ पार्टनरले कि तिम्रो पासवर्ड देऊ मलाई होइन आफ्नो खुसीले कहिलेकाहीँ मेरो काम पर्छ म एक्सेसमा हुँदिनँ त्यसकारण मेरो इमेल एड्रेस यो हो है मैले राखिराख्नुहोस् है भनेर दिने अर्कै कुरा हो तर माग गर्ने भन्ने अर्को कुरा हो ल भन भन तिम्रो पासवर्ड के हो भनेर भन्ने होइन पासवर्डहरू हेर्ने उसले कहाँ च्याटिङ कोसँग गर्यो के गर्यो कसो गर्यो कोसँग खबर गर्यो कोसँग जाने सल्लाह गरेको छ के गरेको छ हो यो सबै चाहिँ त्यो ट्र्याक गरिरहेको छ भने त्यही त्यो तपाईँलाई केयर माया गरेको भन्दा पनि कतै तपाईँ हिंसामा पो पर्दै हुनुहुन्छ कि यो सङ्केत चाहिँ ख्याल गर्नु होला जहिले पनि र अर्को कुरा चाहिँ यो निकै नियन्त्रणका कुराहरू तपाईँको पार्टनरले तपाईँलाई कसरी नियन्त्रण गरिरहेको छ त होइन
एउटा कुरा र यो पितृ सत्तात्मक संरचनामा विशेष गरेर तीन कुरामा चाहिँ पुरुषले चाहिँ महिलालाई नियन्त्रण गर्छ अरे एउटा चाहिँ उसको हिन्डुल मोबिलिटीमा तिमी कहाँ जाने कहिले जाने कति बजे आउने होइन जुन जवाफ चाहिँ पुरुषले हतपत्ती दिनु जरुरी छैन बिहान उठेर ऊ गएपछि गयो गयो चिया पसलमा बस्यो कि भट्टीमा बस्यो कि हो त्यो मतलबै हुँदैन तर महिलाले चाहिँ घरबाट बाहिर निस्किने बित्तिकै कहाँ गएको थियो के गरेको थियो यो पुरै कन्ट्रोलमा आफ्नो नियन्त्रणमा एउटा राख्न खोजिरहेछ भने किन जानु पऱ्यो आज माइती जान्छु किन जानु पऱ्यो अस्ति एक महिना अगाडि भेटेको होइन आज म साथीहरूसँग घुम्न जान्छु नि किन जानु पऱ्यो होइन म पुऱ्याइदिन्छु होइन उसलाई सजिलो बनाउनलाई उसले पुऱ्याउँदैछ अथवा कोसँग गएर भेट्दैछ अथवा भेट्दैछ भनेर हेर्न पुऱ्याउँदैछ कस्तो खालको पुऱ्यायो हो त्यो पनि हेर्नु पऱ्यो है होइन हामीलाई कहिलेकाहीँ हामी झुक्किन्छौँ मलाई माया गरेर त्यहीसम्म लगेर पुऱ्याउनु भयो भन्छौँ तर म कोसँग बोल्दैछु कोसँग भेट्दैछु गर्नको लागि पुऱ्याउन गएको हो कि साँच्चै नै सजिलो बनाउनलाई पुऱ्याउन गएको त्यो हामी फिल गर्न सक्छौँ होइन अनि अर्को चाहिँ यो निक्ता म कस्तो लुगा लाउने म के गर्ने मलाई होइन के अरे कस्तो लुगा लाउनु मन लागेको छ तर होइन तिमीलाई त्यो राम्रो देख्दैन भनेर अर्को लुगा लाऊ होइन अथवा तिमी मैले कतिवटा बच्चा जन्माउने म अहिले तिमीसँग सम्बन्ध राख्न चाहन्छु कि चाहदिनँ यो सबै कुरा चाहिँ पार्टनरले नियन्त्रण गरिरहेको हुन्छ यदि ऊ पीडक पार्टनर हो भने त्यो पनि ख्याल गर्नु पऱ्यो अर्को चाहिँ अवमूल्यन गर्ने है यो यसको त बुद्धियै छैन होइन हेप्नी भन्छौँ नि हामीले होइन एकदम डिमिनिङ हो हेप्नी उसको कुनै अर्थै नराख्ने गरेर बोलिदिने तुच्छ तुल्याउने अवमूल्यन भन्दा तुच्छ गरेर बोल्ने हेप्ने हेपा प्रवृत्तिहरू देखाउने त्यो पनि यदि त्यस्तो भइरहेको छ भने होइन यदि तपाईँहरूले मलाई एउटा सिनेमा खुब मनपर्छ कतिजनाले हेर्नु पनि भएको छ होला हिन्दी सिनेमा हो इङ्ग्लिस विङ्ग्लिस भन्ने सिनेमा त्यहाँनिर श्रीदेवीको श्रीमानले ऊ केही पनि अरू काम छैन उसको लड्डु बनाउने हो तर श्रीदेवीले त्यो लड्डु बनाउने कामलाई उसको श्रीमानले भनेकोलाई प्रशंसाको रूपमा नलिएर आफूलाई चाहिँ डिमिनिङ गरेको अथवा उसलाई हेपेको जस्तो फिल गरिरहेको थियो नि होइन कस्तो राम्रो डाइनामिक देखाएको थियो भन्दाखेरि ए यिनीहरूको कामै छैन घर बस्ने त हो यिनीहरूको के बुद्धि होइन यस्तो खालको चाहिँ शब्दहरू प्रयोग भइरहेका छन् कि अनि त्यसपछि अर्को चाहिँ आवेगमा आइहाल्ने होइन जो हिंस्रक छ अथवा पीडक छ त्यो बेला चाहिँ कोही व्यक्ति एकदमै आवेगमा आइहाल्छ अनि कति बेला के हुन्छ भनेर उसले कसैले अनुमानै गर्न नसक्ने अवस्थाको बिहेभियरहरू घर परिवारमा देखाइरहेको छ भने पनि कतै म मेरो पार्टनरबाट अथवा मेरो घरको सदस्यहरूबाट म हिंसामा पर्दैछु कि भनेर हेर्नु पऱ्यो अनि कुटाई पिटाई सामानहरू फाल्ने आफ्नै टाउको फुटाउने आफूलाई काट्ने होइन घुर्की देखाउने भन्छ नि योहरू पनि व्यवहारहरू देखाइरहेको छ कि है अनि त्यस्तै केही भएन भने झगडा धेरै बढ्यो धेरै चुप्लाएर बसै तँलाई मैले जेल पठाइदिन्छु कानुनी कारवाही गरिदिन्छु यस्तो खालको धम्कीहरू पनि दिने र विभिन्न खालका यौन हिंसाहरू भइरहेको छ होइन यौनजन्य व्यवहारहरू एकदमै अटपटा यौनजन्य व्यवहारहरू गरिरहेछ सहमति र श्रीमान श्रीमती नै हो भने पनि इच्छा विपरीत यौन हिंसा के अरे यौनजन्य कार्यमा गर्न लागिरहेको छ भने पनि यो चाहिँ हिंसाको सङ्केत हो भनेर हामीले हेर्नुपर्ने हुन्छ अब के गर्ने त यदि मलाई हिंसा परेको जस्तो लागेछ भने सहयोग खोज्ने कसले सहयोग गर्न सक्छ त यो घरेलु हिंसामा को कसले काम गरिरहेको छ त्यो चाहिँ हामीले सहयोग खोज्नै पर्ने हुन्छ र विश्वासले मानिसलाई आफ्नो समस्या भन्ने र अर्को के पनि भन्छौँ भन्दाखेरि हामीले साङ्केतिक कुनै न कुनै सङ्केतहरू जस्तै छिमेकी दिदीलाई अथवा दाइलाई भन्नु छ मलाई चाहिँ मेरो घरको मान्छेले कुट्दैछन् पिट्दैछन् भन्नु पर्यो तर मैले बोलेर भने ममाथि झन् ठुलो हिंसा हुन्छ भनेपछि मलाई केही भयो भने म एउटा सङ्केत गर्छु त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् है ममाथि हिंसा हुँदैछ भनेर त्यस्तो सङ्केतहरू कोट शब्दहरू होइन कोट शब्दहरू हुनसक्छ जस्तै कुटाइलाई एउटा शब्द कुनै राख्ने अथवा मलाई गाली गर्दैछन् भने एउटा शब्द राख्ने ताकि त्यो तपाईँलाई सहयोग गर्ने मानिसहरूले घरभित्रको छोराछोरी हुनसक्छ उसको श्रीमान हुनसक्छ उसको सासु कसले उसलाई सपोर्ट गर्छ त्यो व्यक्तिले त्यो सङ्केत अथवा त्यो कोडहरू चाहिँ उसले बुझोस् ताकि उसलाई हिंसामा पर्न लाग्यो भने बचाउन लाओस् र अनि त्यसपछि भनेको रणनीति चाहिँ बनाउनु पर्ने हुन्छ है के सधैँ तपाईँ हिंसा सहेर बस्ने हो त होइन
हिंसा सहेर बस्ने हो अथवा तपाईँ यो हिंसाबाट बाहिर निस्किन चाहनुहुन्छ भने कस्तो रणनीति बनाउन चाहनुहुन्छ त? यसको बारेमा पनि तपाईँहरूले रणनीति बनाउनुहोस्। म यो हिंसा सहेर यो घर भन्नाले हामीले यो भन्दैनौँ कि जुन घरमा बस्नु भएको छ हिंसा सहेर त्यो घर छक्क छोडेर हिँड्नुहोस् हामी भन्दैनौँ। त्यो घर रणनीति बनाउँदा सबै तपाईँ विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो घर छोडेर हिँड्दाखेरि तपाईँ अरू थप जोखिममा पर्नुहुन्छ कि पर्नुहुन्न? त्यो घर छोडेर हिँड्दाखेरि तपाईँको बालबालिकाहरू कतिको जोखिममा पर्छन्? अथवा तपाईँ त्यही घरभित्रै बसेर पनि त्यो हुनसक्ने हिंसाबाट कसरी जोगिन सक्नुहुन्छ? यो सबै विश्लेषण गरेर अनि रणनीति बनाएर कदम चाल्नुहोस्। रणनीति चाहिँ बनाउनु पर्ने हुन्छ। हिंसा यो मानव अधिकारको हनन हो, उल्लङ्घन हो। त्यसले गर्दा रणनीति चाहिँ यो हिंसा मुक्त भएर बाँच्नको लागि तपाईँले त्यसै अनुसारको आफ्नो अवस्था अनुसारको रणनीति चाहिँ बनाउनुपर्छ। यो हामी बाहिरियाले हामी जुन अहिले जुन ठाउँमा हिंसा भइरहेको छ त्यो भोगै हामीले नभोगेकोले हामीले रेडिमेड आन्सर भन्दैनौँ कि तपाईँले यो रणनीति बनाउनुहोस्। तपाईँको अरू अवस्था परिस्थिति हेरेर तपाईँले रणनीति बनाउनु पर्ने हुन्छ, होइन? र अर्को कुरा, अहिले हामी सबैसँग सानो फोन, पिटपिट्या गर्ने फोन होस्, स्मार्टफोन होस्, जेसुकै होस्, हामीसँग फोन छ अहिले प्रायः जसोकोमा, दूर दराजदेखि लिएर राजधानीसम्म त्यो फोन। त्यसकारण त्यो फोनहरू सधैँ चार्जमा राख्नुहोस्। थाहा छैन त्यो फोन कति बेला हामीले प्रयोग गरेर खबर गर्नुपर्ने हुन्छ। हामीलाई सहयोग गर्ने व्यक्ति, हामीलाई साथ दिने मान्छेहरू, पुलिसहरू हुनसक्छ, होइन? त्यो नम्बरहरू सेभ गरेर सुरक्षित ठाउँमा राख्ने। जस्तै फोनमा राख्दाखेरि अब त्यो डिलेट हुन्छ, केही हुन्छ भने पनि कहाँनिर राख्ने त? एकजना मलाई अझै पनि याद छ, म माइग्रेन्ट वर्करहरूसँग काम गर्दाखेरि लेबननमा कुनै पनि, त्यो बहिनीले भन्थिन् कुनै पनि फोन नम्बरहरू राख्न दिँदैन थियो अरे, होइन? इभन लगाएको लुगाहरू पनि खोलेर नम्बर कहीँ राखेको छ कि भनेर हेर्थ्यो। त्यसकारण मैले त सेनिटरी प्याडको पकेटभित्र मलाई चाहिने नम्बरहरू राखेको थिएँ भनेर ती बहिनीले भन्थिन्। त्यस्तै तपाईँहरूको पनि आफ्नो आफ्नो रणनीति हुनु पर्यो। त्यो कहाँनिर राख्ने त सम्पर्क नम्बर र फोन गर्नुपर्ने थियो? कतिजनाले भनेको सुन्छौ, त्यति बेला म फोन गर्छु भनेको मेरो फोनमा चार्ज सिद्धिएको रहेछ भनेर भनिरहेको हुन्छ कि। त्यसकारण फोनलाई फुल चार्ज चाहिँ राख्ने गर्नुहोस्। अनावश्यक फोन गरेर पैसा नसिद्धाउनुहोस्। आवश्यक परेको बेला फोन गर्ने बेलामा तपाईँसँग पैसा नहोला त्यति बेला, होइन? यी कुराहरू ख्याल गर्नुहोस् र हुनसक्ने हिंसा तथा ढाँचाको स्तर पनि पहिचान गर्नुहोस्। किनभने बार बार त्यही खालको हिंसा रिपिट भइरहेको छ भने तपाईँलाई थाहा हुनसक्छ कि कुन बेला कस्तो खालको हिंसा हुँदैछ। त्यसकारण मैले यो बोल्दाखेरि यो जवाफ आउँछ, यो लेभलको हिंसा मलाई हुन्छ भन्ने कुरा, त्यो पहिचान त तपाईँहरूले गर्नै पर्ने हुन्छ। र त्यसलाई, त्यसबाट बस्नको लागि तपाईँको रणनीति के हुनसक्छ, होइन? र घरेलु हिंसामा काम गर्ने व्यक्तिहरू अनि हेल्पलाइनहरू चलाइरहेको हुन्छ, तिनीहरूसँग चाहिँ कुरा गर्ने, सहयोग लिने, ठिक छ? यदि आफूलाई हिंसा परेको छ भने अब मैले चाहिँ कसैलाई सहयोग गर्नु पर्यो भने चाहिँ के गर्ने त, होइन? सम्पर्कमा रहने, जसलाई हिंसा परिरहेको छ उनीहरूको सम्पर्कमा रहने र सृजनात्मक बन्ने हो। जस्तै अब मैले अघि नै भने नि, कोड नम्बरको कोड वर्डको पो युज गर्ने हो कि, कुनै सङ्केतको पो, साइन ल्याङ्ग्वेजको पो युज गर्ने हो कि, होइन? सम्पर्कमा रहेर कसरी गर्ने त, होइन? कहिलेकाहीँ के हुन्छ, जस्तै तपाईँको साथी हिंसामा परेको छ, मलाई कुरा गर्न छ, अब मैले फोन गर्ने बित्तिकै उसको श्रीमानले किन कुरा गर्नु पर्यो भनेर भनिरहेको अवस्थामा कहिलेकाहीँ हुनसक्छ नि, मेरो बाबु अथवा नानीले तपाईँको बाबु नानीसँग कुरा गर्न खोज्यो, छोराछोरी छोराछोरी कुरा गरिदिउँ भनेर उदाहरणको लागि मैले दिन खोजेको। दिँदा दिँदै ठ्याक्कै त्यति बेला जो प्रभावित छ, जसलाई हिंसामा परिरहेको छ, उसले कुनै सङ्केत ठिक छ भन्दाखेरि के गर्ने, अथवा मलाई बेठिक छ भन्दाखेरि कस्तो सङ्केत प्रयोग गर्ने, के गर्ने, कोड ल्याङ्ग्वेज शब्द के प्रयोग गर्ने, जस्तै चार भन्यो भने मलाई धेरै पीडा छ भनेको पो हो कि, तिन भनेको अस्ति जति छैन भने हो कि, एक भनेको एकदमै न्यून छ अहिले अवस्था, जिरो भनेको चाहिँ मलाई हिंसै छैन पो भनेको हो कि, यस्तो आफ्नो मान्छेहरूलाई यस्ता कोड युजहरू, के अरे, ल्याङ्ग्वेजहरू, साइनहरू पनि प्रयोग गर्दै गर्दै गर्नलाई चाहिँ हामीले सिकाउनु पर्यो, होइन? अनि त्यसपछि आएर हिंसा प्रभावित व्यक्तिलाई कसरी सम्पर्कमा बस्दा सजिलो हुन्छ भनेर सोध्ने। हामीलाई कसरी सम्पर्क गर्दा सजिलो हुन्छ होइन कि, ऊ त अप्ठ्यारो जोखिममा छ नि त त्यो व्यक्ति, त्यसकारण उसलाई मैले कति बेला फोन गर्दा, कसरी फोन गर्दा सजिलो हुन्छ, मैले कति भने भाइबरमा आऊ भाइबरमा आऊ भने तर आएन, मैले सजिलो, मैले सहयोग गर्न खोजेर के गर्नु, ऊ नै त्यस्तो भनेर भनिरहेका हुन्छौँ। किनभने उसको अवस्था हामीले नबुझी मैले जसरी सहयोग गर्न चाहेको छु
त्यसरी आऊ भनेर भनिरहेका हुन्छ। त्यसकारण उसलाई कसरी सम्पर्क गर्दा कति बेला फोन गर्दाखेरि सजिलो हुन्छ? एकजना घरेलु हिंसामा परेको बहिनी मसँग काउन्सिलिङमा आउँदाखेरि उहाँले के भन्नुभयो, म 9:30 बजे राति मात्र म चाहिँ उसमा आउन सक्छु, काउन्सिलिङमा आउन सक्छु, किन भन्दा त्यहाँनिर अलिकति उसको श्रीमानले चाहिँ साथ दिएको, सासूबाट चाहिँ हिंसामा परेको थियो होइन। सासू ससुरा सबै सुत्नुहुन्छ, श्रीमानले छोरा लिएर सुत्नुहुन्छ, त्यसपछि म चाहिँ बस्न सक्छु। हो त्यस्तो खालको उसलाई कति बेला कसरी सजिलो हुन्छ त भन्ने कुरा चाहिँ हामीले उसैलाई सोध्ने हो। र सहयोग हुने व्यक्ति होइन हुने र हिंसा प्रभावित व्यक्तिलाई विश्वास गर्ने यो भनेको के भन्दाखेरि, अघि मैले डिसोसिएसनका कुराहरू पनि गरेको थिएँ, म कहाँ छु के छु भन्ने कुरा पनि उनीहरूले खासै कहिलेकाहीँ ठ्याक्कै भन्न नसक्ने, अथवा हिजो भनेको कुरा आज कुरा बदल्ने पनि हुन्छ। त्यसले गर्दाखेरि ऊ फरक अवस्थामा, ऊ कठिन अवस्था परिस्थितिमा भएको भएर उसको अहिले मानसिक अवस्थामा अलिकति गाह्रो छ, त्यसले गर्दाखेरि उसलाई कुरा बदलिरहेको छ र उसले जे भनेको छ त्यसैलाई त्यति बेलाको लागि हामीले पिसाए तिमी झुटी रहेछौ, झुटा रहेछौ, तिमी कुरा झुटो बोल्दै रहेछौ भनेर अविश्वास गर्ने भन्दा पनि उसले त्यति बेलालाई के भनिरहेछ त्यो तत्काललाई त्यही कुरा हामीले विश्वास गर्ने र हामीमा सहयोग गर्ने व्यक्तिमा एकदमै एकदमै धैर्यता चाहिन्छ। र COVID-19 सिलसिलामा हामीले कुरा गरेको भएर COVID-19 र जस्तै मानव रणनीति बनाउँदा म घर छोडेर हिँड्छु भन्ने रणनीति बनायो अरे मानव उदाहरणको लागि, तर तिमी घर छोडेर हिँड्दाखेरिको अवस्थामा अहिले COVID-19 तिमी कसरी सुरक्षित रहन सक्छौ? अथवा जो पीडक हो, जसले पीडा दिने मान्छे कोभिड पोजिटिभ छ, उसले चाहिँ समयमा खाना भएन, राम्रो खाना दिएन भनेर कुट्न पिट्न आयो अरे मानव उदाहरणको लागि होइन, त्यसरी कुट्न पिट्न आउँदाखेरि उसको उसँग लुछाचुडी गर्दाखेरि कोभिड सङ्क्रमण हुने डर भएको भएर त्यति बेला तिमी कसरी बच्न सक्छौ भन्दाखेरि COVID-19 बच्ने सुरक्षित रहने तरिकाहरूको बारेमा पनि अहिलेको अवस्थामा हामी छलफल गर्नुपर्ने हुन्छ र सहमतिको अधिकारलाई सम्मान गर्नुहोस् होइन। ऊ जे कुरामा सहमत हुन्छ त्यसलाई मात्र त्यो अधिकारलाई कन्सेन्टको कुरा हो है, यो चाहिँ कन्सेन्ट, उसको कन्सेन्ट बिना हामीले कुनै पनि केही पनि कुरा काहीँ पनि चुहाउनु हुँदैन अथवा हाम्रो मन खुसी काम गर्नु हुँदैन, उसको कन्सेन्ट लिनै पर्छ, ऊ सहमत हुनै पर्छ हामीले चाल्ने कदमको लागि। र गोपनीयताका कुराहरू त भइहाल्यो, हामी हरेक कुरा गोपनीयता राख्नुपर्ने हुन्छ र व्यवहारिक सहयोग तथा साझा स्रोत होइन, उसलाई चाहिने तत्काललाई चाहिने उसको सहयोगहरू के चाहिन सक्छ, उसको खाना हो कि उसको सेल्टर हो कि अथवा कुनै त्यस्ता स्रोतहरू छ जहाँनेरि साझा रूपमा बस्ने उसलाई सुरक्षित राख्ने, ती कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ र यो मुद्दामा काम गर्ने व्यक्तिहरूलाई पनि हामीले जोड दिनुपर्छ। र हामीलाई हिंसामा परिहाल्यो भने सम्पर्क गर्ने हटलाइन नम्बर 1145 यो महिला आयोगको, राष्ट्रिय महिला आयोगको, यहाँनिर सम्पर्क गरेर तपाईँहरूले आफ्नो आफू हिंसामा परेको खबर सुनाउन सक्नुहुन्छ होइन। त्यसले के हुन्छ त भन्दाखेरि स्वास्थ्य उपचारका कुराहरू, जोखिममा परेको बालबालिकालाई विशेष सेवाका कुराहरू, मनोसामाजिक परामर्शका कुराहरू र प्रहरी तथा अन्य सेवा प्रदायकसँग चाहिँ उनीहरूले जोड दिन्छन् है। यो चाहिँ हटलाइन नम्बर हो भनेपछि तपाईँहरूको स्थानीय आफ्नो आफ्नो जिल्लामा महिला सेल भनेर, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर पनि हुन्छ, त्यहाँ पनि गएर आफ्नो आफू हिंसामा परेको सूचनाहरू दिन सक्नुहुन्छ। त्यसै गरेर विभिन्न एनजिओहरू छन् जस्तै साथी हुनसक्छ होइन, एकल महिला हिंसामा परिरहेको छ भने लिली थापाज्यूको के अरे महिलाका लागि मानव अधिकार त्यो संस्था हुनसक्छ, त्यसै गरेर हिंसामा परेको महिलाहरूको लागि निःशुल्क महिला मनोसामाजिक सहयोग चाहिँ तरङ्गिनी फाउन्डेसनले पनि अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग र युएन वुमेनको सहयोगबाट चाहिँ उनीहरूले पनि यो हटलाइन नम्बर चाहिँ उहाँहरूलाई के अरे यो मनोसामाजिक सहयोगको लागि चाहिँ निःशुल्क प्रदान गरिसकेको रहेको छ, यहाँनिर पनि हामीले सम्पर्क गर्न सक्छौँ। यति भन्दै मेरो चाहिँ अहिलेको प्रेजेन्टेसन यहीँ नै रोके। थ्याङ्क यू सो मच, धन्यवाद। हामीसँग विजया प्रधान हुनुहुन्छ, उहाँले चाहिँ उहाँले पनि काउन्सिलिङ गरिरहनु भएको छ, यो लकडाउनको बेलामा के कस्ता केसेसहरू आएको छ त्यो केसहरूबाट पनि हामीलाई समाधानका बाटोहरू थाहा हुन सक्छ। विजयाजी हजुरलाई मैले आफ्नो केसेसहरूको डिस्कसन गरिदिन हुनको लागि अनुरोध गरेँ। थ्याङ्क यू सरिता।
टाइम छैन हामीसँग है अलमोस्ट हाम्रो जति डिसाइडेड टाइम छ त्यसमा अब 7 मिनट जति मात्रै छ त्यस कारणले खासै त्यति धेरै कुराहरू त गर्न सकिँदैन अलिकति इन्टरेक्टिभ भएर है जो भोइलेन्समा परेको छ अथवा देखिरहेको छ उहाँहरूसँग चाहिँ अलिकति इन्टरेक्सन गर्नु पाएको भएदेखि चाहिँ अलिकति सजिलो हुन्थ्यो मलाई केसहरू अगाडि लैजानको लागि तर पनि अहिले जब यो कोभिडलाई नै यदि हामीले एड्रेस गर्ने हो भनेदेखि एक वर्षदेखि लास्ट टाइममा जति जुन बेलादेखि सुरु भयो होइन चैतदेखि सुरु भयो र अहिलेसम्मको लाई मात्रै केसेसलाई हेर्ने हो भनेदेखि पनि म्याक्सिमम् केसेसहरू भनेको चाहिँ डोमेस्टिक भाइलेन्सको नै बेसमा छ डोमेस्टिक भाइलेन्समा पनि जस्तो कि थुप्रै छ है कुराहरू त थुप्रै सेयर गर्न मन थियो तर पनि टाइम लिमिट भएर अहिले सकिरहेको छैन तर डोमेस्टिक भाइलेन्सलाई चाहिँ कुन हिसाबले हेरिरहेको छु भन्दाखेरि मलाई डर लाग्छ भन्दाखेरि यस्तो कुरामा पनि डर लाग्दो रहेछ हा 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 वाला रेस्पोन्स होइन त्यो रेस्पोन्स आयो अथवा त्यो रेस्पोन्स चाहिँ आउँछ भन्ने डरले गर्दाखेरि आफ्नो डरलाई उसले जब लुकाएर राख्छ नि त त्यो लुकाएर राख्दा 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 त्यसले चाहिँ प्यानिक अट्याकहरू एन्जाइटी डिसअर्डरको एउटा टाइप भयो प्यानिक त्यो डेभलप गरेको केसहरू मैले हेरिरहेको छु अर्को यदि मलाई कोभिड भइहाल्यो भने म इन्फेक्टेड भइहाल्यो भनेदेखि चाहिँ नि मलाई कसैले पनि हेर्दैन किनकि अहिले मलाई किन हेरिरहेको छ मान्छेले भन्दाखेरि मैले घरमा पकाएर खाना दिइरहेको छु मेरो भ्यालु छ त्यसको लागि चाहिँ मेरो भ्यालु छ यदि म बिरामी भएँ भनेदेखि त मेरो सेवा अरूले गर्नुपर्छ नि त त्यसपछि त मेरो भ्यालु नै हुँदैन भनेर त्यो डरको कारणले गर्दाखेरि ओसिडी अब्सेसन कम्पल्सिभ डिसअर्डर भन्ने जुन हात धोइराख्ने लुगाहरू चेन्ज गरिराख्ने पैसा धरी धुने होइन पसल गएर आउनुहुन्छ पैसा धरी धोएर सुकाउनुहुन्छ यस्तो खालको डिसअर्डरहरूमा गइरहेको व्यक्तिहरूसँग पनि मैले कामहरू गरिरहेको छु अनि अर्को अब बालबालिकाको हकमा हेर्ने हो भनेदेखि त बच्चाहरू जो चाहिँ बिहानदेखि बेलुकासम्म स्कुलमा हुन्थ्यो साथीहरूसँग रमाउँथ्यो होइन आफ्नो मनको कुराहरू सेयर गर्न पाउँथ्यो अथवा कतिजना त होस्टेल बस्नुहुन्थ्यो नि त अहिले पेरेन्ट्ससँग सधैँभरि थुनेर बस्नु पर्दाखेरि बिहानदेखि बेलुकासम्म ठोकिनु पर्दाखेरि एकअर्कासँग होइन अनि कतिजनाको कस्तो हुन्छ भन्दाखेरि राम्रो लाग्ने बानीहरू पनि दिनदिनै त्यही मान्छेले देख्दा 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 त्यो इरिटेटिङवाला बानी हुन्छ के मेरो बुवाले त मलाई कस्तो माया गर्नुहुन्छ भनेको बस्दा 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 एक महिनामा त होइन रहेछ नि त यो बानी मलाई कस्तो मन पर्थ्यो खासमा त यो इरिटेटिङवाला रहेछ होइन अब आमाकोमा पनि त्यस्तै बच्चाहरूकोमा पनि त्यस्तै अनि त्यस कारणले अलिकति बढी समय यदि हामीले व्यतीत गर्छौँ भनेदेखि मान्छेको फ्लजहरू पनि थाहा हुन्छ हामीलाई होइन राम्रो कुरा मात्र थाहा हुँदैन पलिस गरेर राखेको हुन्छ सर्टेन टाइमको लागि तर हामीलाई फ्लस थाहा भएपछि अब त्यसले पनि ओहो मैले त यस्तो सोचेको रहेछ तर होइन रहेछ नि त होइन त्यो गर्दा गर्दा मान्छेहरू डिप्रेसनमा गएको केसहरू पनि मैले एकदमै धेरै देखेको छु तर यो सबै हुनुमा चाहिँ कोभिडको मात्रै रोल भन्दाखेरि पनि सानैदेखि अघि निर्जला म्यामले त भनिहाल्नु भयो सोसल इन्स्टिट्युसनको कुराहरू हामीलाई कसरी सिकाइरहेको छ त जेन्डर रोलको कुराहरू छोरा तिमीले यस्तो गर्नुपर्छ छोरी तिमीले यस्तो गर्नुपर्छ आमाको यस्तो बुवाको यस्तो त्यो जेन्डर रोलहरू जुन सिकेर आइरहेको छ म केटी हुँ म केटा हुँ अथवा म तेस्रो लिङ्गी हुँ त होइन त्यो अनुसारको रोलहरूको कारणले गर्दाखेरि पनि यति धेरै पर्सनालिटी यो बाइपोलर पर्सनालिटी डिसअर्डर अनि डिप्रेसन र एन्जाइटीको मिक्स त्यसपछि बाटो कन्भर्जन डिसअर्डर भनेर हामी भन्छौँ फङ्सनल न्युरोलोजिकल डिसअर्डर जुन क्लिनिकल्ली जाँदाखेरि अर्को भनेको एन्जाइटीको सेपरेसन एन्जाइटी भयो होइन अनि ट्रमाटिक ट्रमा रिलेटेड छ भनेदेखि चाहिँ पिटिएसडीहरू पनि छ देखिएको अथवा ट्रमा रिलेटेड स्ट्रेसहरू देखिरहेको छ थुप्रै खालको छ अहिले बस्न थाल्यो भनेदेखि लगभग 10-11 टाइप्सको चाहिँ डिसअर्डरहरू डायग्नोज भएर त्यो अनुसारको कामहरू चाहिँ गरिरहेको छु एभ्री डे कम्तीमा पनि 4 केस हुन्छ है हामीले म्याक्सिमम् धेरै त हेर्नै सक्दैनौँ 4 केसहरू हुन्छ त्यसमा यदि हामीले खोतल र जाने हो भनेदेखि चाहिँ नि डोमेस्टिक भाइलेन्समा पनि अघि निर्जला म्यामले धेरै कुराहरू स्पष्ट पारिसक्नुभयो त्यसमा माल ट्रिटमेन्ट है दुर्व्यवहारहरू भन्दा पनि माल ट्रिटमेन्ट यो आज खाने यो खाने र छि तिम्रो त कस्तो नराम्रो चोइस यो त मिठो हुँदैन नि अथवा यो त अनहेल्दी हो नि एक दिन खानालाई के हुन्छ र कतिको त्यसले हेल्थमा असर पार्छ र होइन एक दिनको कुरा हो नि तर पनि कस्तो नराम्रो चोइस तिम्रो कति धेरै नुन खाने रहेछ तिमी कति चिल्लो खान मन लाग्ने रहेछ ओहो तिमी त धेरै गुलियो पो खाने रहेछ घरको चिनी सकाउने त तिमी पो रहेछ होइन
यस्तो खालको ट्रिटमेन्टहरू, यस्तो खालको कमेन्टहरू आउँदा आउँदै त्यो व्यक्तिहरूलाई यति धेरै प्रेसर हुन्छ कि यो पनि डोमेस्टिक भाइलेन्सभित्र पर्छ, सिधै देखिनु पर्दैन, होइन, अदृश्य घाउ भन्छ नि त, अदृश्य घाउ, हिडन हाम्रो पेनहरू, वुन्डहरू, है, त्यो सबै डोमेस्टिक भाइलेन्सहरूभित्र पर्छ। अनि त्यस पछाडि हामीलाई के सिकाइरहेको हुन्छ भन्दाखेरि, तिमी छोरी हो अथवा तिमी छोरी हो, तिमी सानो मान्छे हो, तिम्रो कमाइ छैन, अथवा तिमी अरू कसैको घरमा बसिरहेछौ, थुप्रैजना हुनुहुन्छ नि त, काका मामाको घरमा बसेर पढाइ गरिराख्नेहरू पनि थुप्रैजना हुनुहुन्छ, तिमी अर्काको घरमा बसिरहेछौ, तिमीलाई चित्त नबुझे पनि सहौ है, तिमीलाई चित्त नबुझे पनि तिमी त्यसलाई चाहिँ नि नजरअन्दाज गर्दौ है, होइन, त्यसरी सिकाइरहेको हुन्छ, बार बार त्यही कुराहरू सिकाइरहेको हुन्छ। अनि त्यसपछि हामीलाई थाहै हुँदैन कि मेरो लागि के को लागि मैले बोल्ने, के को लागि चाहिँ मैले कतिखेर चाहिँ मैले नाइ भन्ने थाहा नहुँदाखेरि हामी चाहिँ बिस्तारै त्यो घरेलु हिंसाहरू, होइन, घरेलु यो ह्यारेसमेन्ट, एब्युज, त्यसपछि हाम्रो यो बुली भयो, नेम कलिङ भयो, बडी सेमिङ भयो, यो यसको ठुलो रेन्ज छ, ठुलो रेन्ज छ। अथवा जजमेन्टल अट्याकहरू, अट्याकहरू, एटिट्युड त म भन्दिनँ, जजमेन्टल अट्याकहरू, ए आज नुहाइनौ तिमी, खाना अगाडि हात धो, हात धुन्छ त, बानी परिसक्यो, एक वर्षदेखि मान्छेले खाना अगाडि हात धुनुपर्छ, हात धोयो, एभ्री टाइम त्यो चिजले खोज्दा खोज्दा सानै होस् कि, होइन, यस्तो पेपरले मात्रै पनि तपाईँ टच गर्नुहोस् कि, एक ठाउँमा पेपरले मात्रै टच गर्दै जानु त घाउ हुन्छ, त्यस कारण हात धोयो भन्ने कुराले पनि ठुलो ठुलो रोल खेलिरहेको छ यहाँ। कस्तो ट्रस्ट नगरेको, म हात धुन्न होला त, मलाई हात धोयो भन्ने कुरामै विश्वास गर्दैन भनेदेखि अरू कुन कुरामा मलाई विश्वास गर्छ त, होइन, यसरी डिल गर्दाखेरि यसरी हामीले के भन्दाखेरि कसलाई कस्तो खालको असर पर्छ भन्ने कुराहरू प्यारेन्ट्सले अथवा केयर गिभरहरूले नबुझ्दाखेरि बच्चाहरू, अनि स्पेसल्ली फिमेल, होइन, वुमन भनौँ, महिलाहरू, त्यसमध्ये पनि आफ्नो आर्थिक अवस्था कमजोर भएको, आफ्नो आम्दानीको स्रोत नभएको महिलाहरू एकदमै धेरै मारमा परिरहनु भएको छ, र सँगसँगै करियर ओरिएन्टेड वुमनहरू, करियर ओरिएन्टेड वुमनहरूमा पनि स्पेसल्ली यदि नर्सिङबाट हुनुहुन्छ अथवा टिचर हुनुहुन्छ अथवा स्कुलको प्रिन्सिपल हुन्छ, अरू कुनै खालको एउटा अर्गनाइजेसन रन गरिरहेको हुनुहुन्छ महिला भनेदेखि, अब यस्तो त घरमा छ, अफिसमा के गरियो होला, यस्तो त प्रिन्सिपलले अथवा यो त नर्सले भनेर त्यो करियरसँग चाहिँ भएको व्यक्तिगत चोइसेसहरू, व्यक्तिगत सोचाइहरूलाई चाहिँ कम्बाइन गर्ने, एकै ठाउँमा ल्याएर अनि त्यसपछि डायलगहरू, सटायरहरू दिने, यसले पनि मान्छेहरूलाई चाहिँ अहिले मानसिक रूपमा विक्षिप्त बनाएकोहरू चाहिँ छ। किनकि ठुलो डिसअर्डर भनेर हामीले साइकोलोजिक ट्रिटमेन्टमा जानुपर्ने, मेडिसिन लिनुपर्ने अथवा महिनौ महिनौसम्म हामीले सेसनमा बस्नुपर्ने हुँदैन, एउटा सेसन दुईवटा सेसन पनि काफी छ अहिलेको सिचुएसनमा जुन डिस्टर्बेन्सहरू आइरहेको छ नि। अनि हामीले काउन्सिलिङको सेसनमा चाहिँ के डिल गर्ने कोसिस गर्छौँ भन्दाखेरि, मलाई जे कुराहरू भइरहेको छ, मलाई महसुस भएको कुरा चाहिँ मैले महसुस गर्न पाउँछु कि पाउँदिनँ, मलाई डर लागेको छ भने म डराउन पाउँछु कि पाउँदिनँ भन्ने पनि भ्यालिडेसन हामीलाई चाहिरहेको छ। किनकि डराउनु हुँदैन भन्दैछ, मलाई डर लागेछ त, अब के गर्ने, मलाई डर लागेछ भने तिमीले डराउनु हुँदैन भनेर पाइन्छ, डराएको थाहा भयो भने उसले मलाई जिस्काउँछ, खिसी गर्छ, यो कारणले गर्दाखेरि मैले आफ्नो इमोसन लुकाउनु पर्छ हो, यसको लागि पनि भ्यालिडेसन चाहिन्छ। अनि काउन्सिलिङले यो कुरा पनि हजुरहरूलाई चाहिँ मद्दत गर्छ एक्सप्लोर गर्नको लागि कि मेरो कुन इमोसनलाई मैले कसरी लेबल गर्ने र मैले जस्तो फिल गर्छु त्यस्तै खालको फिलिङ्स लिएर म बाँच्न पाउँछु कि पाउँदिनँ त, त्यो मेरो अधिकार हो कि होइन भन्ने कुराहरू पनि काउन्सिलिङले सिकाउँछ। त्यस कारणले मैले एकदमै अनुरोध गर्छु हजुरहरूलाई, थाहा होस् नहोस् डोमेस्टिक भाइलेन्समा पढ्नु भएको छ, पढ्नु भएको छैन, होइन, हजुरले कसैलाई पनि ब्लेम गर्नु पनि परेन, तर आफ्नो इमोसनलाई एकचोटि जाँचेर हेर्नुहोस्, अहिलेको परिस्थितिमा हजुर कस्तो फिल गर्नुहुन्छ, होइन, इमोजीहरू, चार्टहरू पनि हेर्न सक्नुहुन्छ, फ्रस्ट्रेटेड हुनुहुन्छ, म्याड हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, गिल्टमा हुनुहुन्छ, अथवा एउटा हुन्छ नि पावरमा हुनुहुन्छ, होइन, खुसी हुनुहुन्छ, के हुनुहुन्छ, त्यो हेर्नुहोस्, चेक गर्नुहोस्, अनि
अरूले गरिरहेको कमेन्टहरूलाई हेर्नुहोस् अहिलेको अवस्थालाई लिएर, र हिजो कोभिडभन्दा अगाडिको अवस्था, हजुर घरमा नबस्दाखेरिको अवस्था, र सबैजना परिवारहरू घरैमा बस्दाखेरिको चाहिँ व्यवहारहरूलाई जाँचेर हेर्नुहोस्, र त्यहाँनिर अप्ठ्यारो परेको छ भनेदेखि चाहिँ डेफिनेटली हजुर चाहिँ एक्सपर्टको, कोही पनि एक्सपर्ट, अहिले त फ्री सर्भिसहरू पनि छ, निजला म्यामले थुप्रै नम्बरहरू पनि सेयर गर्नु भएको छ, त्यतातिर गएर एक दिन भए पनि कुरा गर्नुहोस्, भडासहरू खोल्नुहोस् है, त्यसपछि बल्ल हजुरलाई थाहा हुन्छ कि मलाई भोलेन्स भइरहेको छ कि छैन त भनेर है. अहिले चाहिँ मैले केसलाई ठ्याक्कै मैले लिइनँ, टाइम सकिसकेछ, त्यस कारणले मैले यति नै भने अहिलेको लागि. अरू केही छ भने चाहिँ हजुरले गर्न सक्नुहुन्छ कन्टिन्यू. थ्याङ्क यू विजयजी, एकदमै राम्रो समसामयिक एक्जाम्पलसँगै हजुरले भन्नुभयो. अब यसै पनि घरेलु हिंसा भइरहेको थियो, किनकि लकडाउन भएको छ, महिलाहरू यसै पनि जोखिममा छ, महिला पुरुष सबै नै जोखिममा छ यस्तो अवस्थामा. जुन भन्नुभयो नि जजमेन्टल अट्याकका कारणहरू, सानो सानो कुराहरूले चाहिँ राम्रो अस्ति भर्खर राम्रो राम्रो पक्षहरू पनि अब सँगै बसिराख्दाखेरि चाहिँ त्यसले नराम्रो आउटकमहरू पनि ल्याएकोले गर्दाखेरि चाहिँ सबैजना भाइलेन्समा भइरहेको छन्. र भाइलेन्स भन्ने बित्तिकै जो पावरमा छ उसले नै गर्नु भयो त्यो मै भाइलेन्सले हामीले चाहिँ जस्तै शारीरिक, आर्थिक, मानसिक, सोसियल सबै यो भाइलेन्स हो भनेर चाहिँ हामीले जानकारी पायौँ. र यसको लागि चाहिँ हजुरहरू केही प्रश्न छ भने हामीलाई केही पनि प्रश्न राख्न सक्नुहुन्छ, नभए कोही यस्तो घरेलु हिंसामा अब थाहा पाउनु भयो होला होइन, कस्तो कस्तो खालको चाहिँ हिंसा रहेछ, कसरी म हिंसामा परेको हो कि होइन भन्ने कुरा जाँच्ने कुरा थाहा पाइसकेपछि हजुरहरूले हाम्रो कन्ट्याक्टमा अथवा हामीसँग निजालाजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, उहाँहरूको थ्रुबाट पनि हजुरहरू सहयोग लिन सक्नुहुन्छ. र धेरै लामो सेसन नगर्नु परे पनि एउटा सेसनले पनि राम्रो काम गरेको एक्जाम्पल भन्नुभयो, कस्तो राम्रो साइकोलोजिकल फर्स्ट एड भन्नुभएको छ होइन, कसैलाई एउटै सेसनले पनि काम गरेको हुन्छ. त्यस कारण हजुरहरूलाई फेरि पनि भन्छु, परामर्शको सहयोग लिनुहोस् र आफूलाई स्वस्थ जीवन, एक भारको जीवन, स्वस्थ जीवन जिउने जिउनुपर्छ भन्ने चाहिँ म जानकारी गराउँदैछु. हवस् त, फेरि पनि थ्याङ्क यू सो मच विजयजी, निजाजी, फेरि हामी फेरि पनि हामी रोचक छलफलहरू गर्ने नै छौँ भविष्यमा. थ्याङ्क यू सो मच, थ्याङ्क यू, बाई बाई. थ्याङ्क यू, बाई बाई, नमस्ते, स्टे सेफ, बाई बाई.